ओए नीरजी धोती कुर्ता लगाएर हिँडेको त नीरजी हाई गाइज वेलकम टु माई न्यू भिडियो एन्ड यस्तो छ यार के भन्ने न्यू भिडियो भन्दा यस्तो हुन्छ हालत बाटोको हालत। अनि आज चाहिँ म मन्दिर जान लागेको होइन, त्यही हो खासै मन्दिर जाने मान्छे त होइन। आज दिदीले जाम भन्यो त्यही भएर चल्दै गयो गाइज। साउन्ड के कस्तो सुन्छ अब म्यानेज गरेर हेरिदिनु होला, हेर्दै हुनुहुन्छ भने। मेरो चस्मा क्या माथि पुगिरहेको यार, ज्याकेट झर्छ क्या झर्दैन। आउँदैन त यार किन चल्यो, फाडु हान्यो यस्तै हुन्छ अब भ्लग चाहिँ होइन गाइस, त्यही हो। म चेन त लाग्छु नि यार ब्यागको, म त फेरि चेनै लगाएन मैले। लाखा फेरि म त बेसी जान्छु के। धन्न आज क्लाइमेट चाहिँ कस्तो राम्रो छ के, घाम पनि छैन पानी पनि छैन, एकदम बेस्ट छ। यस्तो क्लाइमेटमा चाहिँ हिँड्नु मन लाग्छ, नभए मलाई हिँड्नु मन लाग्दैन र। मेरो चस्मा पनि के खाएको हो यो, कतिचोटि भन्नु चस्मा भनेर। यहाँको पछि हिँड्यो प्याज बनाइदिन्छ यार। एकदम आएर खाना त यस्तो फ्रेस हावा हुन्छ क्या बिहानको चाहिँ हिँड्न पनि क्या मजा आउँछ भने। यस्तो त कस्तो झ्याप लाग्छ भने यार। बाटो छ क्या यहाँको, कहिले डल्लो गान्डा छ भने यार, यस्तो गान्डा छ के भने। यस्तो छ के भने धेरै कस्तो खाली है बिहान बाटो त। ल यहाँ त फेरि डेन्जर हुन्छ नि त फेरि। लाग्थ्यो खै त तिनीहरू जहिले पनि मलाई एक्लै पारिदिन्छन् यार। यही मन्दिर पहिला पूजा गर्ने भने जस्तो लाग्थ्यो। फाइनल्ली मन्दिर आइसकेका छौँ है, कालीमाई मन्दिर, माइथन मन्दिरको दिदी हो। हामी चाहिँ अब पूजा गर्दैछौँ यहाँनिर। ए सुरुमा कहाँ गर्ने, घन्टी बजाउने हो ल बुझ्यो अहिले खतरा हो नि फेरि है। कालीमाई मन्दिरको है, कालीमाई मन्दिरको भयो। भेटीहरूकै चढायो नि त, म पनि चढाउँछु बेला त। पूजा गरेर भ्यायौँ है। अब चाहिँ नेक्स्ट मन्दिरमा जान लागेको छौँ, सेकेन्ड डेस्टिनेसनसम्म अब जाउँ है त। कस्तो हुन्छ देखाउँ त अब म। पानी पर्छ जस्तो भाइसिरहेको यार, तर पर्छ कि पर्छ कि थाहा छैन। अरे ल अहिले के कस्तो लागिरहेको मलाई बाटो है, यस्तो लागिरहेको हो रहेछ। फेरि त हेर्नु
आज के भइरहेछ पसलहरू सब बन्द छ त कस्तो परेको ओसिरहेको छ यहाँ त तार थियो होइन कता हो त नि ए निकालिसकेको त नि अहिले त नभए त तार चाहिँ यहाँ मेरो सपना ज्याकेट त खुस्किन लाग्ने छैन यो चाहिँ माइथान मन्दिर जाने बाटो है यदि अहिलेसम्म कोही पनि जानु भएको छैन माइथान मन्दिर र कहाँबाट जाने हो माइथान मन्दिर चाहिँ भन्ने भयो भने तपाईहरुले मेरो भिडियो हेर्न सक्नुहुन्छ म तपाईहरुलाई राइट ठाउँमा पुर्याउने छु है ए जान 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 बिस्तारै जान्छु नि त म हैन बिस्तारै यहाँ कि पुलमा वेट गर्नु पर्यो है किन जाने हो र अगाडि नै पुलमा वेट गरिदिउँ न दिदी रवे सबजना माइथान मन्दिर हिँडेको त यार आज कतिखेर परेको कतिखेर परेको वेट गरेर बसेको यिनीहरू दुईटालाई यिनीहरू अगाडि पाएर बसिरहेको छ यस्तो छ यार कमजोर हुनुको पिरा त्यो प्रायः जस्तो होइन कस्तो भनेको होइन हिँड्दाखेरि कहिले पनि यो माथि तल यसरी हेर्दिनँ कि जहाँनिर जाने नि अब म रोडमा हिँडेको होइन अहिले मैले सिधै रोडमा मात्रै हिँडेको दायाँ बायाँ हिँड्ने चलन छैन तर आयामा म चाहिँ वेट गरिरहेको यस्तो हेर्छु अगाडि पनि छ मान्छे माइथान मन्दिर जाने बाटो खालको हो क्या यो नगएको धेरै वर्ष भइसक्यो पूजा गर्न नगएको भन्नुपर्दा आइसक्यौँ हामी माइथान मन्दिर धेरै टाढा छैन यही हो पहिला चाहिँ क्या यहाँको बाटो नहुँदा चाहिँ मलाई लास्टै टाढा लाग्थ्यो भने माइथान मन्दिर अहिले चाहिँ किन हो नजिकै लाग्छ भने पुरै पिच छ नि त त्यही भएर पनि होला सायद है चाहिँ सायद 10 मिनटमै पुग्छ होला हो माइथान मन्दिर अब म त यस्तो बिस्तारै चलाइरहेको छु है फास्ट चलाउने मान्छेले त एकैछिनमा कि 5 मिनटमै पुग्छ होला सायद र आज कसम यार क्लाइमेट चाहिँ दामी छ भने कि आयो है त गाइस माइथान यही हो मन्दिर ए होइन रहेछ त म त यो टर्निङ गरेपछि माइथान मन्दिर आए सोचिरहेको यार कसम भनेर ए फिटिङ पछि पो रहेछ यहाँ चाहिँ अब फिटिङ पर्छ है यो पुल चाहिँ फिटिङ पुल हो त्यसपछि चाहिँ हाम्रो माइथान मन्दिर जस्तो लाग्छ मलाई सीमा क्षेत्र प्रारम्भ बिस्तारै जाउँ न आँट्यौँ के छ र होइन अब चाहिँ आउने हो र माइथान मन्दिर कस्तो
कस्तो कुर्ता सरेको हो ओए म त आइसक्यो होला होइन कस्तो भनेको अब चाहिँ यो टर्निङ पछि चाहिँ आउँछ होला है सायद कस्तो चिसो हावा भनेको कि ल आइसक्यो होला सोचेको त आएकै छैन त यार आपको चाहिँ आयो होला है माइथन मन्दिर अन्त कस्तो भनेको 5 मिनटभन्दा बढी त 10 मिनटभन्दा बढी त तर भएन होला हामी 8 मिनटमै आइपुग्छ मजाले खै तेरिका बिस्तारै हेर्नु पऱ्यो नि होइन टर्निङ छ टर्निङमा बिस्तारै कुदाउनु पऱ्यो नि त म त झ्याउ लगाइसक्यो भने आउँदैन जगिनु पऱ्यो पानी कस्तो जस्तो छ यार पानी पऱ्यो भने त बिजोग हुन्छ त हाम्रो घर फर्किने बेला बुझेँ माइथन मन्दिर आयो मैले भन्दै थिएँ नि देख्यो अब मलाई कहाँबाट जाने छैन त्यही भएर म बिस्तारै जान्छु कहाँबाट जाने हो माइथन मन्दिर माइथन मन्दिरको पुल हो है त गाइस कहाँबाट जाने हो पिक बनाइरहेछ यार मलाई थाहै थिएन अनि माइथन जाने पुल म त होइन पहिला कहिले आएको थिएँ भन्न यो पुल पनि बनाएको थिएन के म आउने बेलामा त कसम होला भेनाजुसँग आएको थिएँ त्यो उसमा दाजुले गर्थ्यो नि जहिले पनि के जुगदेखिको पुल हो यो है यो पुलमा आनिमा चढेकै छैन त नि अच्छा होला होला त्यति भएर होला त्यो श्राद्ध गर्ने बेला चाहिँ के भन्छ अरे माइथन माता कि भन्छ न बिन्छेले एक सर्टमै फुटाइदियो यार बरु ए चढाउनु पानी त त्यसै एकतिर भइहाल्यो नि त प्लास्टिक त एक ठाउँमा हालिदियो भने चाहिँ फोहोर हुन्छ बुद्धिस्ट गोत्र छ श्रीमच्चन खड्गास्त नवग्रादि शान्ति अर्थ निमित्त ओम रूपम दय सदय विसदय भाग्यम दय भगवती दय पुत्रम। अब गाइज हामी चाहिँ माइथन मन्दिरबाट फर्किँदै हो पूजासुजा गरेर टिका सिका लगाएर फर्किसक्यो यसले पनि टिका लगाइसक्यो यो चाहिँ आउँदैछ पछाडि म चाहिँ अगाडि हिँडेको छु हामी दुईजना चाहिँ यसो गफ गर्दै भिडियो बनाउँदै आएको यो चाहिँ अगाडि गइसक्यो मागेको पुरा होस् हैन ल मेरो चाहिँ आज बर्थडे भएर आएको म मन्दिर दर्शन गर्न मन्दिर